हैसियतले नाताले गर्ने हो भने हामीले जनता माइलिङको व्यवस्था, स्कुलमा विभिन्न कार्यक्रमद्वारा कोभिड विरुद्धको खबरको बारेमा जानकारी गराई जनचेतनामूलकको कार्यक्रमहरू विभिन्न ठाउँमा सञ्चालन गरी गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हस्त धन्यवाद। एउटा चिज चाहिँ तपाईँ ठिक गर्नुभयो। तपाईँको प्रेजेन्टेसनमा एउटा चिज चाहिँ के हो भने तपाईँको प्रेजेन्टिङ स्टाइल चाहिँ कमसेकम तपाईँले होल्डिङलाई कभर गर्न सक्नुहुँदो रहेछ। त्यो होल्डिङ पनि अचम्म लाग्दो होल्डिङ हुँदैन क्या। तपाईँ होल्डिङ गर्दा कसैको आई कन्ट्याक्टमा हुनुहुन्छ भने त्यसले गलत गर्दैन। त्यो तपाईँको राम्रो पोइन्ट हो। अर्को सोल्युसन पनि मिस्यो। तपाईँको कन्टेन्ट चाहिँ बलियो थियो, कन्फिडेन्सी लेभल र बडी ल्याङ्ग्वेजमा थोरै भएको भए तब अलिकति तपाईँको आइसकेको थियो होइन। मैले अलगै तरिकाले चाहिँ प्रिपेयर गरेर चाहिँ यहाँ के भन्न मिल्दैन भनेको त्यो हो नि त। मैले तयारी गरेर आएको चाहिँ अलग तरिका थियो। गर्नुहोस् न अहिले सकेपछि लास्टमा होइन अहिले गर्नुहोस् होइन अहिले गर्नुहोस्। तपाईँलाई कहाँ अवसर घुमिन्छ। ल तपाईँले जे तयारी गर्नुभयो त्यो चाहिँ गर्नुहोस् न। समय थाहा छ नि यो अरू पाउनु हो यो चान्स तपाईँको लागि विशेष। ल गर्नु मुखमा टेप लगाइदिनु त्यो अलिकति सिन्टाइज गर्नु स्टार्ट गर्नु। सांस्कृतिक युवा समूहद्वारा 15 दिने उत्कर्ष तथा व्यक्तित्व विकास कार्यक्रमका लागि केही सिक्न केही गर्न भनी उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहकर्मी साथीहरू र त्यसैका लागि यस कार्यक्रमलाई अझ असल र सुदृढ बनाउन एक असल युवालाई असल बाटोमा मार्गदर्शन दिलाउनका लागि प्रशिक्षकको भूमिका निर्वाह गरिनुभएका आदरणीय रामचन्द्र सुन्दासज्यू, केही सिक्नका लागि विभिन्न आफ्ना काम काजहरू छोडी आज यस बन्द कोठासम्म उपस्थित हुनुभएका मेरा सम्पूर्ण साथीहरू र आज मैले यो 3 मिनट समयमा केही कुराहरू भन्न गइरहेको छु। यी भन्न गइरहेका कुराहरू बिचमा मैले मेरा केही कमी कमजोरीहरू हुन सक्छन्। त्यही कमी कमजोरीहरू भए यसै बन्द कोठामा अहिलेको यही समयमा यही छोडिदिनु होला भन्ने पनि म आशामा छु र मेरा केही राम्रा पक्षहरूलाई आत्मसात गर्दै जानुहुनेछ भन्ने पनि म पुनः आशामा छु है। आज विश्व कोभिड-19ले गर्दा छेक विषेक भएको अवस्था छ। देशका विभिन्न प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले आफ्ना नागरिकको स्वास्थ्यको कसरी जिम्मा लिने, मेरो जनताको सुरक्षा मैले कसरी गर्ने, स्वास्थ्यमा कसरी राख्ने भन्ने विषयमा आफ्ना आँसुहरूको अभारी बगाइरहेका छन्। यसै कोभिडले गर्दा आज कोही खाना लाउन पुगेको छैन, कोही यसै कोभिड आएको कारणले आज अरबपति भएर खिचिरहेका छन्। दुःख त्यतिखेर लाग्छ जब यस महामारीमा जब कोभिडले कारणले गर्दा कयौं नारीहरूका सिउँदो पुछिए, कयौं महापुरुषहरूले आफ्नो जीवन गुमाउनु पर्यो, कयौं स्वास्थ्य कर्मीहरूले जीवन गुमाए, कयौं मेरा सुरक्षाकर्मी साथीहरूले पनि गुमाउन पर्यो। उहाँहरूमा श्रद्धासुमन छ है सर्वप्रथम। र जब म तालिम गर्दै गर्दा म मोहिनगर कञ्चनपुर बङ्गाली नियन्त्रणमा तालिमरत थिएँ। हप्तामा एकचोटि शनिबारमा फोन पाइन्थ्यो। त्यही हेर्दै हेर्दा एउटा न्युज भेटा थियो मैले, यहाँ मास्क नपाएर पनि मृत्यु भएका थुप्रै घटनाहरू पाएको थिएँ। दुःख लाग्छ, मेरो आमाले कस्तो छोराहरू जन्मायो जो मेरा नागरिकलाई मास्कको बिजनेस गरेर आज अरबपतिमा खेलिरहेका छन्। मेरा नागरिकहरूले मास्क लगाउन नपाएर आज अकालमै मृत्यु र कोरोनासँग सँगसँगै जीवन बिताए। भन्दै म मेरा यी दुई कुराहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। अब उहाँलाई सोल्युसन दिउँ ल।
तपाईको यसमा के आयो भने सम्बन्धन एउटा फरक आयो जो तपाईले बनाएको कन्टेन्ट भित्र सम्बन्धन एउटा फरक थियो त्यो चाहिँ फरक आयो बरु तपाईले सुरुमा चाहिँ प्रब्लम र सोलुसन दिनुभएको थियो सेकेन्डमा चाहिँ तपाईले दुनियाँलाई पुरै अब स्याडनेसतिर लानुभयो अनि तपाईको पछि अलि बाँकी थियो होला त्यसको सोलुसन यो गर्नुपर्छ है हामीले भन्दै थियो होला होइन र तपाईलाई एज अ अब हामी सँगै बसेको दुई पाँच दिन सँगै बसेको नाताले तपाईँ साहित्यतिर तपाईँ लाग्नुभयो भने अनि साहित्यिक कार्यक्रमहरू तपाईँले बनाउनु भयो भने वेतन सरले पनि सुनिराख्नु भएको छ यो उहाँको च्यानल पनि छ र तपाईँले डियर कल्याणको कार्यक्रम सुन्नुहुन्छ या अरू कुनै दीपक समीरहरूको कार्यक्रम सुन्नुहुन्छ हो तपाईँको थिम चाहिँ के भने तपाईँले विषयवस्तु पक्रेर त्यो विषयवस्तुलाई अलिकति लेखन मार्फत त्यो भित्र तपाईँले राइमहरू मिलाएर तपाईँ त्यो टाइपको प्रोग्राम बनाउनु भयो भने चाहिँ र पछाडि बाँसुरीको एउटा जुन सर बजिरहेको भने चाहिँ तपाईँको कार्यक्रम 9:30 बजेपछि कार्यक्रम तपाईँको त्यो तपाईँ होइन तपाईँ अलि आफ्नो क्वालिटी पनि थाहा पाउनु पर्यो क्या कहिले क्वालिटी अर्कै हुन्छ गइन्छ अन्त कि होइन कहिले नै त्यस्तो भयो भने पनि जीवनमा सक्सेस हुन सक्दैन र तपाईँले मेरो आग्रह छ कि त्यो लेखनतिर कविता वाचनतिर त्यो 9 बजेपछिको कार्यक्रमतिर तपाईँले ध्यान गएर 9 बजेपछिको कार्यक्रम बनाउने तपाईँसँग प्रयास भयो भने तपाईँलाई सबभन्दा बेटर यो हुन्छ है यो तपाईँलाई मेरो पर्सनल सजेसन हो तपाईँको प्रोग्राममा होल्डिङ छ अनि तपाईँको प्रोग्राममा इमोसन्स छ क्या त्यो भित्र त्यो स्याडनेसको त्यो मान्छे रमाउने काम त्यो जेन मान्छेले गर्न सक्दैन तपाईँले सक्दैन क्या त्यो चाहिँ तपाईँलाई त्यो अहिले तपाईँलाई यो तपाईँको यो प्रेजेन्टेसन त्यही बेला पनि तपाईँलाई त्यो अगाडिकोमा दिनुभयो तर प्रेजेन्टेसनले के भन्दैछ भने तपाईँ स्पिकर होइन तपाईँ आगो स्पिकर अथवा तपाईँ म अगाडि गएर रेडियोको अथवा राम्रो उद्घोषक बन्छु भन्दा पनि तपाईँ राम्रो एउटा साहित्यको प्रेजेन्टर बनिनुहुन्छ क्या त्यो त अहिले आगो दिमागमा राख्नु भएको छ यो मेरो सल्लाह हो पर्सनल सल्लाह हो अब यता चाहिँ हाम्रो मिस हजुर सेतो कोट माइक चाहिन्छ तपाईँको समय सुरु हो अब आदरणीय गुरु लगायत यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म मित्राको तर्फबाट नमस्कार। मैले यहाँ बोल्नको लागि चाहिँ आज जलवायु सम्बन्धी बोलौँ कि भन्ने लागेको थियो तर सरले फर्स्टमै महिलालाई भन्दा पुरुषलाई प्राथमिकता दिउँ भन्ने खालको कुरा गर्नुभयो र म महिला हिंसा को चाहिँ अन्त्य गर्नुपर्छ भन्ने शीर्षकमा केही भनाइहरू राख्न गइरहेको छु। दया र मायाकी खानी अनि सौन्दर्यको रानी अनि विभिन्न खालका दुःख कष्ट अनि पीडाहरू आफूभित्र भएर पनि बाहिर मुसुक्क हाँस्न सक्ने अद्भुत कलाकार महिला आज देश विकासको निमित्त ऊ तगारो बनेर उभिएको छ। त्यो तगारोलाई हामीले उखाड्नको निमित्त अब ठाउँ बस्ती बस्तीबाट तपाईँ म अनि सम्पूर्ण नारीहरू मिलेर अगाडि बढ्नुपर्छ। विभिन्न खालका हाम्रा समाजमा महिलाहरू शोषित भइरहेका छन् जस्तै दाइजो प्रथा लैङ्गिक विभेद जस्ता कुराहरूबाट पीडित भएका छन्। त्यसैले हाम्रो समाजमा छोरा जन्मिँदा खुसीले बलुन पड्काउँछन् तर छोरी जन्मिँदा ए छोरी पो रहेछ भन्ने खालको संस्कार छ हामीमा। त्यसलाई अन्त्य गर्नको निमित्त हामी नारीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। दुर्गा माताले आफ्नो शत्रुको अन्त्य गर्नको लागि त्रिशूलको युज गरिएको थियो भने त्यही 3वटा हामी नारीहरूको लागि पनि त्यही 3वटा शूलहरूको आवश्यकता पर्दछ। त्यो हो सहभागिता, समानता र सुरक्षा। नारीहरूलाई पढ्नको निमित्त बुक र कलम त दिइन्छ तर युद्ध गर्नको निमित्त तरवार दिइँदैन। त्यसैले हामी नारीहरूलाई हाम्रो सुरक्षाको निमित्त एउटा हातमा कलम अनि अर्को हातमा तरवार दिनुस् अनि मात्रै हामी नारीहरू अगाडि बढ्न सक्छौँ। अन्तमा के भन्न चाहन्छु भने भाइटिकाको दिनमा देखिएको ती दाजुभाइ र दिदीबहिनीको मेलमिलाप 365 दिन नै हाम्रो देश नेपालमा देखियोस् अनि विश्वको सामु हामीले के भन्न पाइयोस् भने महिला हिंसा अन्त्य भएको देश नेपाल हो भनेर चिनाउन पाइयोस् भन्दै बिदा हुन्छ। धन्यवाद।
मिनु लामाजी हैन तपाईको स्पिकर होइन तपाई के हो भने अब के भन्छ यसलाई यो भाषण कला चाहिँ तपाईसँग राम्रो छ हैन तपाई एउटा प्रोग्राममा गएर तपाई एउटा टपिक दियो भने तपाई लामो समय तपाईले बोल्न पाउनु भने एउटा डाइरेक्सन तपाईले दिन सक्नुहुन्छ हैन त्यसले गर्दा यसलाई स्पिकर कम्प्लिट स्पिकर अथवा त्यसलाई चाहिँ नजाऊ हैन तर तपाई भाषण कलामा चाहिँ तपाईको राम्रो छ त्यसको मतलब तपाईलाई कुनै विषयको वक्तित्व भन्छ बस वक्तित्व टाइपकोमा तपाईको राम्रो छ हैन वक्तित्व वाद विवाद वाद विवादमा चाहिँ तपाई अलिकति झगडा गर्न सक्नुहुन्न तपाई खुल्लस्त बग्न चाहिँ सक्नुहुन्छ हैन विषयमा बग्न सक्दैन वक्तित्व भनियो तपाई वक्तित्व चाहिँ तपाईलाई छ भाषण कला क्लासहरु लिनु भयो भने तपाई भविष्यमा लिडर बन्न सक्नुहुन्छ यो चाहिँ तपाईको संकेत हो र फेरि तपाईको संकेत लिडर बन्ने छ यता अब अर्कोतिर जानु भयो त्यो भने तपाईलाई रेडियो कार्यक्रमहरु र यसै अगाडि बोल्ने कार्यक्रम हैन भोइस मात्रै पठाउने कार्यक्रमहरु तपाईलाई सुट गर्छ भोइस मात्रै पठाउने के भोइस पठाउने र अरु केही चीजहरु घुमाउने त्यस्तो टाइपको अब बेचनजीको अनलाइन च्यानल छ उहाँसँग पनि यसो सरसल्लाह गर्नुभयो भने त्यताबाट केही प्र्याक्टिस गर्न सकिन्छ अरु त तपाईमा केही छैन मार्क्समा छ अरु चाहिँ यति मार्क्स तपाईको मार्क्स चढेको छ यसमा छ अब सरको पालो यता हाम्रो सरको पालो माइक चाहिन्छ सर चाहियो यो माइक पनि अन गरिदिएको हुन्छ गर आउँछन् केही नगर्छ समय सुरु अझ बितेको हजार साल 1 महिना नगरेका थिए सर्वप्रथम रमेश तामाङका नियम अभियान गर्न चाहन्छु र सम्पूर्ण उपस्थित मतदाताहरूमा र आज कोभिड-19 तहमा सरकारको भूमिका किन कम भइरहेको किनकि हाम्रो देशमा बेरोजगारीको समस्या छ जताततै बेरोजगारी भोकमरीले नेपालीहरूमा पीडा वेदना बढिरहेको छ र हाम्रो देशमा अहिलेको सन्दर्भमा जताततै कोरोना बढिरहेको छ जताततै कोरोनाको हल्ला भइरहेछ र हाम्रो देशमा कोरोना बढ्नुको मुख्य कारण एउटा बेरोजगारी र बेरोजगारकै कारणले विभिन्न खाडीको रूपमा आफ्ना पसिना बगाएर काम गर्नुपर्ने बाध्यता र त्यहाँबाट फर्किने क्रममा स्वास्थ्य निकायका कमजोरी र नाका सीमामा चेक जातको कमी कमजोरीका कारणले हाम्रो देशमा कोरोनाको संक्रमण बढेको हुन सक्छ र सरकारहरू कोरोना नियन्त्रणमा भन्दा नि आफ्नो पोस्ट आफ्नो कुर्सी आफ्नो पदमा धेरै आफ्नो फोर्स लगाउनु भएको छ किनकि उहाँलाई जनताको माया नै छैन उहाँलाई आफ्नो पद अब मारेर आफ्नो कुर्सी भएको छ र त्यसै क्रममा हाम्रो देशमा कोरोना बढ्नुको मुख्य कारण हामी जनता नै हो किनकि हामी जनता आफैले आफ्नो सुरक्षा आफूसँगै मास्क सेनिटाइजर लगायत आफू सामाजिक दूरी कायम गरिरहेको भयो भने अवश्य नै यो कोरोना समाधान छ होला भन्ने लाग्छ मलाई र हामी जनता र हामी मनोभाव र सेनिटाइजर र नाङ र मासु जस्तो सम्बन्ध राख्नुपर्छ नाङ बिनाको मासु मासु बिनाको नाङ जस्तै हामी मान्छे बिना मास्क र सेनिटाइजर र मास्क बिना मान्छे हिँड्नु हुँदैन त्यसैले हाम्रो कोरोना नियन्त्रण हुन सक्छ र हाम्रो देशमा अहिले कोरोनाको माहौल चलिरहेको छ र हाम्रो देशमा सरकारले भन्नुहुन्छ लकडाउन गर्नुपर्छ किन लकडाउन गर्ने लकडाउन गऱ्यो भने हामी भोकमारी बेरोजगारीको समस्या छ र भोकमारीले तपाईको बारेमा आदि भेट हुनुहुन्छ अरु विषयमा नहोस् तपाईको बारेमा कहाँ पढ्नुभयो अहिले यहाँ के गर्दै हुनुहुन्छ तपाईको परिचय तपाई आफ्नै मात्र तपाई मात्रै कुरा गर्नुहुन्छ Good morning everyone. Good afternoon everyone. म रमेश तामाङ सिन्धुपाल्चोक ट्रान्सफर्मी थम्पर गाउँपालिका वडा पर्सा लेखकाबाट म गाउँमा नै अध्ययन गरेको थम्पा गाउँ सेकेन्डरी स्कुलमा म क्लास 2 ले गएर भर्खरै यहाँ काठमाडौँमा अध्ययन गर्नका लागि आएको हुँ र उत्कृष्ट कला सिक्नका लागि म आएको छु के भन्छ त्यो के वर्ड अघि म सम्झिरहेको थिएँ र फाइल पनि होइन कम्प्लिट पनि होइन यो तपाईमा के एउटा छ भने त्यो एउटा चीज छ जुन चीजहरुसँग छैन
इमानदारिता पनि होइन। इमानदारिता त अर्को एउटा अनेस्टीको अर्को पार्ट छ। तर तपाईमा बनाउने चिज चाहिँ छैन क्या, नेचुरल हुन्छ क्या। यसको मिनिङ चाहिँ के हो भने तपाईबाट धेरै चिज बनाउन सकिन्छ भन्ने। तपाईलाई एग्रेसिभ स्पिकर पनि बनाउन सकिन्छ, तपाईलाई स्याड स्पिकर पनि बनाउन, तपाई जता लगाउनै सकिन्छ त्यो टाइपको मान्छे त। र तपाईको प्रेजेन्टेसनमा अलिकति भाषाको प्रब्लम छ उहाँको हैन, थङ्कल दा भनेपछि अलि माथिबाटै आउनुभएको छ। त्यहाँको माहौल मलाई थाहा छ। मैले त्यहाँ एउटा इन्टरभ्यु गर्दाखेरि बिचरा नेपाली नबुझ्ने आमा पनि हुन्थ्यो क्या। माथि 5 पोखरी भन्दा माथि याङ्ग्रीमा म गएको थिएँ। त्यो याङ्ग्रीको खोला पार अझ माथि गएछु क्या। म माथि डाँडापट्टि खाले डाँडा कि के भन्ने, खाले डाँडा कि के भन्ने, त्यहाँ नेपाली पनि नबुझ्ने टाइपको त्यहाँ मान्छेहरू हुन्छ। तपाईँको भाषाको प्रब्लम हो, त्यो तपाईँले सुधार्दै जानु पऱ्यो। र तपाईँले बिचमा धेरै र भन्ने शब्दहरू प्रयोग गर्नुभयो, त्यो र धेरै बोल्नु हुँदैन। रको मिनिङ के भने सिद्धियो भन्ने। र अब म भन्ने हो, सिद्धियोको बेलामा चाहिँ यो र भन्ने शब्द अलिक बढी आउँछ। हुनसक्छ भन्ने शब्दहरू नहाल्नुहोस्, बाँकी यहाँ छँदैछ। अब हाम्रो यता इकोनोमिक्सको पालन त सेतो टी सर्ट लाउने मिसको पालन चाहिन्छ। आदरणीय गुरु लगायत यहाँ उपस्थित सम्पूर्ण म सबिना आमाको नमस्कार। मैले चाहिँ आज यो कोभिड नियन्त्रणमा सरकारको भूमिका भन्ने विषय सँगसँगै एउटा व्यक्तिको पनि त्यत्तिकै भूमिका हुन्छ भन्ने विषयलाई लिएर केही कुरा भन्न गइरहेको छु। सर्वप्रथम कोभिड, हामी कोभिड भन्ने विषयमा अरू रोग अरू भाइरस जस्तो हामीले कतै कोभिड यस्तो उस्तो हामीले यो गर्ने हुन्छ, यो भनेको यो यहाँदेखि आएको भन्ने हामीले यसको परिचय दिन खासै जरुरी छैन, किनकि वर्षौँ दिन बितिसक्यो। 1 वर्ष गइसक्यो। कोभिड भन्दाखेरि साना के अरे बालकदेखि लिएर वृद्धसम्म कोभिड भन्ने शब्द नै एउटा हुन्छ नि, त्यो उच्चारण गर्न नसक्ने मान्छेले पनि कोभिड भनेर के गर्न सानो बच्चालाई पनि कोभिड भन्दै हिँड्दा छन्। यसको विषयमा धेरै हामीले यसको कोभिडको बारेमा यसको परिचय दिन त्यसै जरुरी छैन। र कोभिडलाई नियन्त्रण कसरी गर्ने, रोकथाम कसरी गर्ने भन्ने एउटा सरकारको भूमिका हुन्छ नि। सर्वप्रथम सरकारकै भूमिका हुन्छ कोभिडमा। कोभिड भनेको के एउटा सर्वमा रोग जस्तै फैलिरहेको छ। किन अरू रोग जस्तो पेट दुख्ने, टाउको दुख्ने जस्तो होइन कि एउटा व्यक्तिलाई लाग्यो भने अर्को व्यक्तिलाई सर्ने एउटा सामाजिक दूरी कायम गर्ने हरेक कुरा हुन्छ। एउटा सरकारको नै के अरे सरकारको भूमिका एउटा कोभिड नियन्त्रणमा छ। किनकि सरकारले नै भूमिका छ सर्वप्रथम त। अब एउटा सामाजिक के अरे शैक्षिक संस्थाहरू हुन्छन्, धेरै मान्छेहरू भेला हुने ठाउँ भनेको एउटा शैक्षिक संस्थाहरू नै, विद्यालय अरू जस्तै विद्यालय जस्तै सङ्घ संस्थाहरू छन् जहाँ धेरै मान्छे जस्तै दुईभन्दा बहुत एउटा धेरै मान्छे हुने, एउटा धेरै मान्छेको जमघट हुने ठाउँ एउटा शैक्षिक संस्थाहरू छन्। यो सरकारकै प्रायः जस्तो सरकारले नै चलाएको हुन्छ। सरकारले बन्द भनेको बन्द भइरहेको हुन्छ भने चाहिँ सरकारले खुला भनेको खुला हुन्छ। कुनै प्राइभेट जस्तै सानोतिरो हुन्छ नि, कुनै सङ्घ संस्थाहरू 2-4जनामा उनले त्यहाँ सरकारले नहुँदा पनि खोलेको हुन्छ, त्यस्तो होइन। जस्तै विद्यालयहरूमा धेरै विद्यार्थीहरू 2000, 3000, 5000सम्म विद्यार्थीहरू सरकारकै नै योमा रहेको हुन्छ, सबैको अधीनमा रहेको हुन्छ। सरकारले बन्द भनेपछि बन्द हुने, खुला भनेपछि खुला हुने, त्यो चाहिँ सरकारले नै अब नियन्त्रण गर्नुपर्छ। सरकारले बन्द भनेर सरकारले नियन्त्रण गर्छ। र त्यो सँगसँगै प्रत्येक व्यक्तिको पनि त्यति नै भूमिका छ। किनकि हामी व्यक्तिहरू सरकारले चाहिँ के भने जनचेतना फैलाउने, षड्यन्त्र देखाउने, हामीले कोभिड 1 वर्ष भइसक्यो अझ पनि नियन्त्रण गर्न सकेका छैनौँ। अब योभन्दा पछि हामीले के गर्ने, कसरी हामीले त्यो के अरे कोभिडलाई नियन्त्रणमा लिने, कसरी हामीले अब त्यसलाई त्यसलाई हामीले सघाउने, कसरी हामीले त्यसलाई नियन्त्रणमा लिन सक्छौँ भनेर एउटा गर्ने भनेको एउटा सरकारले भनेपछि त्यत्तिकै एउटा प्रत्येक व्यक्तिको भूमिका हुन्छ। हामी व्यक्तिले के गर्नु, सरकारले के गर्ने चाहिँ आउने यो के अरे रोड लिएर बस्ने के अरे गाडीमा चाहिँ हिजो भन्ने के अरे सरकारले के भन्न भने चाहिँ अहिले कोभिड एकदमै बढिरहेको छ, हामीले नियन्त्रण गर्नुपर्छ भने प्रत्येक व्यक्तिलाई सिकेर आएको नि। हिजो के अरे गौशाला भनेर ट्राफिकले भनिरहेको छ नि, गाडीमा मास्क लगाएको मान्छे नजाऊ भनेर भनिरहेको छ। त्यसले के भने जनचेतना दिने काम, चेतना दिने हामी प्रत्येक व्यक्तिको काम हो। त्यसले के भन्छ भने मास्क लगाएर मान्छेहरू गाडीमा हाल भने हामी के भन्छ सरकारको लागि काम गरेर यस्तो गरिरहेको छौँ। हामी सरकारको लागि त हो भने चाहिँ हामी अहिले मास्क चाहिँ हाम्रो खल्तीमा छ भने चाहिँ एकछिन बारिसैन कोही मान्छेले पुलिसले मास्क खै भने चाहिँ बराबर उसको लागि लगाएर जबरजस्ती उसको लागि उसको बाध्यताले हुन्छ नि, बाध्यता गर्ने लगाएर आउँछौँ। आफ्नो बारेमा मात्रै भन्नु। यहाँ उपस्थित सम्पूर्ण नमस्कार। मेरो नाम सबिना आमा, घर सुदूरपश्चिम बाजुरा, आल बस्नु चाहिँ के अरे भक्तपुर दुवाकोट, अध्ययन चाहिँ भक्तपुर बहुमुखी क्याम्पसमा। सांस्कृतिक विकास समूहको बारेमा सांस्कृतिक विकास समूहको बारेमा मलाई केही यो नाम मैले सुन्दा पनि सुनेको थिएन। अस्ति नै हाम्रो दिजुले चाहिँ फेसबुकमा भेट्दा रहेछ। विद्युत प्राधिकरणको बारेमा हजुर, विद्युत प्राधिकरणको बारेमा विद्युत प्राधिकरणमा के हो बजारको बारेमा भन्नु त। बजार कहाँ घर? हजुर, घर कहाँ घर? तपाईँ घर कहाँ? बाजुराको बारेमा भन्नु त। बाजुरा सुदूरपश्चिम प्रदेश नम्बर 7 को बाजुरामा मेरो घर। बाजुरा बनपा 1 भनेपछि मेरो घर हुन्छ बाजुरा। अर्को भने बाजुरा एकदमै सबभन्दा टाढा, काठमाडौँदेखि धेरै टाढा रहेको ठाउँ बाजुरा। कम्पिटेन्सीमा त म तपाईँलाई
तपाईँलाई केही पनि भन्दिनँ, कन्फिडेन्ट लेभल तपाईँसँग छ होइन। कन्फिडेन्ट मैले तपाईँको भन्न खोजेको के भने तपाईँको कन्टेन्टमा मात्रै तपाईँ कमजोर हुनुहुन्छ क्या बब्लुखान। कन्टेन्टमा कमजोरी हो र कन्टेन्ट एउटा तपाईँको कमजोरी छ। तपाईँको प्रेजेन्टेसनमा कन्फिडेन्सीमा नो प्रब्लम। भाषा त त्यही हो, अब पूर्व पश्चिम जता जताबाट आए पनि जहाँबाट जन्म्यो त्यसैको अलिकति प्रभाव भइहाल्छ र त्यहाँ पनि कहिलेकाहीँ तपाईँले कन्ट्रोल गर्न सक्ने चाहिँ के भन्ने टाइपको शब्दहरू तपाईँले कन्ट्रोल गर्न सक्ने शब्द यो नबोल्न पनि सक्नुहुन्छ तपाईँले र रिपिटेड कतिपय चिजहरू तपाईँ बारम्बार रिपिट भइरहेको छ त्यो रिपिट पनि तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँको बारेमा यति नै काफी चाहिँ तपाईँको सबैभन्दा अलिक हाई मार्क्स आउनुको मेन कारण चाहिँ कन्फिडेन्स लेभल मात्रै हो र अर्को अलिकति बडी ल्याङ्ग्वेजहरू पनि हातहरू चाहिँ चलो होइन, सही ठाउँमा चल्यो कि चलेन भन्ने कुरो मात्रै हो होइन। तपाईँको हातहरू चलिरहेको छ, बडीहरू तपाईँको गइरहेको फ्लेक्सिबली गइरहेको छ र चल्नुपर्ने ठाउँमा चल्यो कि भन्ने तपाईँले अलिकति ख्याल गर्नुभयो भने त्यो सिक्ने कुराहरू त्यो पनि जानिन्छ। अर्को सरको पालो गरौँ त हाम्रो मास्टरले त्यो मात्रै हिजो आउनुभएको बोल्नुहुन्छ कि लास्टमा तपाईँलाई नदिने, लास्टमा नदिने तपाईँलाई लिनु माइक लिनु न। तपाईँ कुनै एउटा विषयमा 3 मिनेटमा केही लजिक राख्नु पर्यो तपाईँ। समय सुरु। सबै साथीहरूलाई नमस्कार। म सुन्दरजबाट आएको विद्वान विष्णुप्रसाद। सबै साथीहरूले कोभिडको बारेमा, कोरोनाको बारेमा आफ्नो मत दिनुभयो। यसमा म के भन्न चाहन्छु भनेदेखि मलाई लाग्छ तपाईँहरू सबैजना कोरोना त भनिरहनु भएको छ तर कोरोनाको बारेमा राम्रोसँग तपाईँले बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। यदि बुझ्नु भएको हो भनेदेखि सबैभन्दा पहिला तपाईँले जुन मुखमा लगाउनु भएको छ मास्क, त्यसको बारेमा एकताल तपाईँहरू सबैजना पढे लेखेको हुनुहुन्छ, आजै सर्च गरेर हेर्नु होला। मास्कको बारेमा पहिला बुझ्नुहोस् कि मास्कले कोरोना कसरी छेक्छ। तपाईँहरू कोरोनाबाट बच्नको लागि मास्क लगाइरहनु भएको छ र मास्कले कोरोना छेक्ने भएदेखि अहिले हरेक टोलमा जस्तै हरेक ठाउँमा चाहिँ अहिले एउटा चाउमिनको फ्याक्ट्री उत्पादन भएको जस्तै मास्क बनाउने फ्याक्ट्रीहरू उत्पादन भइरहेछ। मास्क नपाउने ठाउँ छैन, मास्क नलगाउने मान्छे छैन। मास्कले कोरोना रोक्ने भएदेखि त्यसमा एकताल बुझ्नुहोस्, तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस्। जहाँसम्म मलाई नलेज छ मास्क तपाईँहरू अहिले मलाई लाग्छ कसरी पनि भन्न सक्नुहुन्न। मास्कमा प्वाल हुन्छ, त्यही प्वालको कारणले हामी सास फेर्न सक्छौँ। मास्कमा भएको प्वालको डायमिटर तपाईँहरू भन्न सक्नुहुन्छ, थाहा छ अहिलेसम्म बुझ्नु भएको छ, खोज्नु भएको छ। मास्क लाउनु भएको छ, फोन गऱ्यो अनिवार्य रूपमा सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ, यति भनेको भरमा कोरोना नियन्त्रण हुने भएदेखि 1 वर्षदेखि सुन्दै आएको होइन हामी। अनि त्यसो हो भनेदेखि मास्कमा पहिले बुझ्नुहोस्, मास्कको साइन्टिफिक रिजन बुझ्नुहोस्। तपाईँहरूले मलाई थाहा भएको नलेज म दिने कोसिस गर्छु, एकताल सर्च गरेर हेर्नु। मास्कमा 200 देखि 300 नानोमिटरको प्वाल हुन्छ र कोरोना भाइरसको साइज हुन्छ 100 नानोमिटर। तपाईँको घरमा एउटा मुसाले दुःख दिइरहेको छ र तपाईँले मुसाबाट बच्नको लागि जाली लगाउनु भयो। जालीमा चाहिँ 2 इन्चदेखि 3 इन्चसम्मको प्वाल भएको जाली लगाउनु भएको छ। तपाईँको घरमा दुःख दिने मुसा चाहिँ यदि 1 इन्चको छ भनेदेखि त्यो तपाईँको घरमा मुसा छेक्यो। एकताल आजै मैले यो गम्भीर कुरा उठाएको हेर्नुहोस्, तपाईँहरू सबैजना डरमा बाँचिरहनु भएको छ। डरमा बाँच्नु जरुरी छैन, यही डरले गर्दाखेरि यो सबै यो स्थिति सिर्जना भइरहेको छ। बिना डर हामी आफ्नो स्वास्थ्यलाई ध्यान दिउँ, इम्युनिटी पावर बढाउँ र सचेत हुनुपर्छ। त्यो कुरामा म सहमत छु। साबुन पानीले हात धुने कुरामा सहमत छु। मास्क लगाएर सेनिटाइजर लगाएर यो कोभिड नियन्त्रण हुन्छ भन्ने कुरामा म बिल्कुलै सहमत छैन। म यसको विरोधी हुँ। धन्यवाद। अब उहाँलाई त मार्क्सको कुरा हामीले गरौँ भन है। मार्क्स यो मार्क्स हो नि एमआरकेएस मार्क्स क्या कन्फ्युजन है तर यस्तो वर्ड बोल्नु हुँदैन खास, तर एकैचोटि भयो त्यस्तो भयो। उहाँ हिजो मात्रै आउनुभएको, अब उहाँलाई त हामी धेरै हामीसँग उहाँ भएको पनि छैन। खालि उहाँले एउटा कन्टेन्टमा चाहिँ तपाईँले उहाँलाई के सिक्नुपर्छ भन्ने भने उहाँले के गर्नु भइसक्यो सरकार पनि, तर उहाँबाट तपाईँले सिक्ने चाहिँ के भने अब के भन्दै हुनुहुन्छ उहाँले भन्ने चाहिँ तपाईँलाई लाग्यो होइन।
यो भाषण कलामा नभई नहुने चिज हो। हिजो मैले त्यो अनएक्सपेक्टेड सरप्राइजेस भन्ने एउटा मैले दिएको थिएँ नि, यो टाइपले आउँछ क्या। जस्तो अब के हुन्छ त भन्ने मलाई सेन्स पनि दिइरहनु भएको छ, लजिक पनि दिइरहनु भएको छ है। हो यो टाइपले बोल्ने चाहिँ तपाईँले उहाँबाट चाहिँ यो सिक्नु होला। आज चाहिँ मेन चाहिँ अनएक्सपेक्टेड सरप्राइज हुने कि यही। जस्तो तपाईँलाई थाहा छ त मार्क्सको बारेमा भनिसकेपछि त तपाईँ अनएक्सपेक्टेड सरप्राइजेसको अगाडि हुनुहुन्छ नि। र उहाँले यो चिज यो हो, यो चिज यो हो, लजिक दिइसकेपछि तपाईँ के हुनु हो? प्रश्न हुनुभयो। हो यस्तो अनएक्सपेक्टेड सरप्राइज हिजो हामीले हालेको पोइन्ट उहाँ अलिकति हिजो आउनुभयो, अलिकति थोरै त्यहाँ बोल्दाखेरि उहाँले तपाईँले केही लजिक दिनुहुन्छ भन्दा मलाई यो एउटा यो माहौलमा भयो। तर तपाईँले सिक्नुपर्ने हिजो लेखेको पोइन्ट आज प्रुभ भयो। तरिकाले चाहिँ नियन्त्रण पाइरहेको अवस्था छैन होइन। यस कारणले गर्दा पनि नेपाल सरकार चाहिँ कोरोनाको नियन्त्रणको लागि चाहिँ अझ पनि बढी सफल हुनुपर्छ जस्तो लाग्छ मलाई। नेपालमा चाहिँ नेपाल सरकारले कोभिडको चाहिँ नेपाल सरकारले चाहिँ कोभिडको नियन्त्रणमा चाहिँ प्रयासै नगरेको भन्न सकिन्न। नेपाल सरकारले प्रयास गरिरहेको थियो र अहिले पनि गरिरहेको अवस्था छ। तर सर्व ल बस एकछिन नबस्नु तल एउटा काम दिन्छु। घर कहाँ तपाईँको? धनकुटा। आधी मिनटमा भन्नु त धनकुटाको बारेमा, तपाईँकै बारेमा। यहाँ सम्पूर्णलाई नमस्कार, मेरो नाम सुस्मिता तामाङ, मेरो घर चाहिँ अनि म चाहिँ स्पेसियल नर्सिङ स्टुडेन्ट हो। म चाहिँ इस्टर्न एकाडेमी फर मेडिकल साइन्सेसको स्टुडेन्ट र हाल अहिले चाहिँ 11 वर्ष चाहिँ लमा गर्ने मलाई अझै चित्त बुझेन। धनकुटाको बारेमा भन्नु, पिसिएल नर्सिङको बारेमा भन्नु आधी मिनट। के हो पिसिएल नर्सिङ भनेको? के यसले के काम गर्छ यति चाहिँ भन्नु। पिसिएल नर्सिङ भनेको चाहिँ स्टाफ नर्स 3 वर्षको कोर्स हो। मलाई अगाडि स्टाफ नर्सको कोर्स हो। यसमा चाहिँ फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर एनुअल वाइज इयरली चाहिँ इक्जाम दिन्छ। अनि त्यसपछि यसमा तपाईँ रेगुलर हुनुहुन्छ है? अनुमति लिनु पर्दैन, मलाई अनुमति दिनु होला, मैले बोलेँ भन्नु पर्दैन। एक र तपाईँ विचार लिने मान्छे बनाउनु खोजेको तपाईँलाई, तर तपाईँ विचार दिने मान्छे बन्नुभयो, उल्टो भयो तपाईँलाई। जस्तो तपाईँको विचार के छ यसमा भन्नु, तपाईँले भन्न सक्नुहुन्छ गुटुङटुङ। यहाँ हामी प्रश्न सोध्ने मान्छे बनाउनु खोजेको, तर तपाईँ जवाफ दिने मान्छे बन्नुभयो। अब यो तपाईँ